त्यो त गलतै भएको हो नि यो आलोचना मैले तपाईले मात्रै गरिराखेको होइन नि विद्या भण्डारीले यसको आलोचना गरिराख्नु भएको छ पोलिट ब्युरो सदस्य बिन्दा पाण्डेजीले खुल्लम खुल्ला रूपमा भन्नुभयो 5 लाख संगठित कार्यकर्ता र 28 लाख मतदाताको अपमान हो भनेर उहाँले भनिराख्नु भएको छ र कम्युनिस्ट हारबा हेर्नुस् है माओले के भन्नुहुन्थ्यो एउटा त्यान्द्रो पनि लिन हुन्न जनतासँग कार्यकर्तालाई दुःख दिनु हुन्न भनेर भनिन्थ्यो अब त यहाँ त कार्यकर्ता भन्दा पनि डोनेसन गर्ने कार्यकर्ताले पार्टी कब्जा गरेको हेर्नुस् त्यहाँ लाखौँ कार्यकर्ताहरू छन् नि 28 लाख मतदाता त नेकपा एमाले राम्रो गरोस् भनेर त्यो सपना बोकेर लागेका हुन् नि त तर यहाँ अब के देखियो भने अब प्रतिस्पर्धा देखियो हेर्नुहोस् अब मिनवारजी हेर्नुहोस् है जो एउटा जग्गा मुद्दाको विवादमा हुनुहुन्छ हामी उहाँमाथि राज्यले गरेको गलत जुन काम कारवाही थियो त्यसका विरोधमा थियौँ तर अहिले उहाँ जुन रूपमा प्रस्तुत हुनुभयो नि चन्दा दिन मिल्छ के तर मिनबहादुरजीले शिलान्यास गरेको पार्टीमा स्वाभिमानी कार्यकर्ताहरू बस्नुहुन्छ कि हुन्न तपाईँ दुर्गा प्रसाईको अभियानमा सक्रिय ढङ्गले समर्थक हुनुहुन्छ सहभागी हुनुहुन्छ अभियानमा जोडिनु भएको छ पुण्य गौतमको टाउको फुटाउनु पर्ने दुर्गा प्रसाईका समर्थकहरूलाई किन त्यस्तो बाध्यता आइलागेको हो पुण्य गौतममाथिको आक्रमण के हो बताइदिनुहोस् हेर्नुहोस् तपाईँहरूका कार्यकर्ता समर्थकहरू किन पुण्य गौतममाथि ज्यान लिने गरी हमलामा उत्रेका हुन् बताउनुहोस् तपाईँको मूल त तपाईँको प्रश्नमा केन्द्रित रहन पर्यो तपाईँले मलाई दुर्गा प्रसाई अभियानकै अभियन्ताको रूपमा प्रस्तुत गरे जस्तो बुझे जस्तो मलाई लाग्यो म त्यो अभियानभित्रको अभियन्ता होइन म त्यो अभियानले देश खोज्छ भनेर त्यो अभियानप्रति शुभकामना राखेँ त्यो अभियानको सफलताको लागि त्यो अभियानले परिवर्तन खोज्छ भनेर त्यो अभियानले भुइँ मान्छेहरू जो रुखमा झुन्डेर मरिराखेका छन् तिनलाई बचाउँछ भनेर म त्यो अभियानको शुभेच्छुक भएको हुँ र दुर्गा प्रसाई साँच्चै भन्नुपर्दा सडकको नेता हो र त्यो अभियान फलेमा मात्रै त्यो अभियान बलियो रूपमा स्थापितमा भए मात्रै भुइँ मान्छेहरूको सपना पुरा हुन्छ र देश परिवर्तनको नजिक पुग्छ भन्ने हाम्रो मान्यता हो म त्यहाँभित्रको निर्दोष मान्छेको टाउको फुटाएर त्यो लक्ष्य पुरा हुन्छ त हेर्नुहोस् पुण्य गौतमजी र उहाँहरूको बिचमा विचार मिल्छ मिल्दैन त्यहाँ आफ्ना ठाउँमा होला अरे विचार नमिल्ने तर टाउको फुटाइहाल्नु तर दुर्गा प्रसाईजीहरूले टाउको फुटाउनु भयो भन्ने कुरा चाहिँ पुष्टि भइसकेका छैन दुर्गाकै समर्थकहरू पक्राउ होइन पक्राउ पऱ्यो भन्ने कुरा आएको छ जिम्मेवार मान्छेहरू पक्राउ अब यसमा के छ भने उहाँहरूको व्यक्तिगत द्वन्द पनि हुनसक्छ र दुर्गा प्रसाईजीको निर्देशनमा त्यो काम भएको हो भनेर पछि पुष्टि हुन्छ भने त्यो काम चाहिँ गलत हो हामी गलत कामलाई जहिले पनि गलत भन्छौँ पछिल्लो समय दुर्गा प्रसाईको अभियान सेलाएको हो अब होइन तर हामीलाई के लाग्छ भने नि जुन यो दुर्गा प्रसाईको अभियानलाई कहिलेकाहीँ बदनाम गराउने प्रयत्न सत्तासीनहरूबाट हुन्छ त्यो कुनै डिजाइनमा यसलाई पनि एउटा इस्यु बनाइएको हुनसक्छ दुर्गा प्रसाईजीको अभियान सुतेको छैन दुर्गा प्रसाई सुतेका छैनन् र त्यो अभियानभित्र रहेका असल मानिसहरू र देशभरिका बुद्धिजीवीहरूले पनि त्यो अभियान सफल हुनुपर्छ भनेर शुभकामना दिए मान्छेको टाउको फुटाउने एउटा निर्दोष मान्छे एउटा पढे लेखेको शिक्षित मान्छे जसले गलत कुरालाई गलत र सही कुरालाई सही भन्ने भूमिका निर्वाह गर्छ त्यस्तो मान्छेलाई टाउको फुटाउने अनि यो चाहिँ बदनाम गराउन प्रायोजित ढङ्गले कसैले गराएको बदनाम गराउन गराइएको घटना हो भन्ने तर्क गर्ने यो त्यति राम्रो तर्क हो र होइन यो हुनसक्छ भने किन भन्दा दुर्गा प्रसाई विद्रोही नेता हुन् फेरि दुर्गा प्रसाई हिजो माओवादीको जनयुद्ध ताकाका पनि नेता हुन् कार्यकर्ता हुन् भन्दा हामीका त यहाँ के भयो भन्दाखेरि पोलिटिकल इस्यु राजनैतिक मुराद पुरा गर्नका लागि मान्छे मारिने मान्छे सफाए हुने त अगाडिको जनयुद्ध ताका पनि भएकै घटनाहरू हुन् भन्दा तिनलाई ती कुराहरू गलत हुन् त्यो अभ्यासमा अब मुलुक जानु हुँदैन हामी द्वन्द चाहँदैनौँ मुलुकले अब द्वन्द ठेक्न सक्दैन भन्ने हाम्रो मूल्य र मान्यता हो र त्यो मान्यतामा हामी दुर्गा प्रसाईजीको अभियानबाट साँच्चै यदि कतै कहीँबाट हामीलाई अहिले त्यो अभियानले गलत गर्यो भन्ने लागिराखेको छैन हामीले त्यो देखेका छैनौँ किन त्यो पुष्टि हुनुपर्छ र त्यो बाटोमा पनि त्यो अभियान जान लागेको हो भने हामी त्यसलाई चाहिँ रोक्छौँ त्यो काम चाहिँ गलत हो व्यक्ति हत्या वा व्यक्तिमाथिको आक्रमण अभियानका नाममा त्यो गलत हो र व्यक्तिगत रूपमा व्यक्तिगत रिस राघवादी कुराहरू भएका छन् भने जसले गरे उनीहरू दण्डित हुनुपर्छ खनालजी एउटा यो कानुनी प्रक्रियामा गइसकेको विषय छ छानबिन हुँदैछ यसको सत्य तथ्य बाहिर आउला दोषीहरू पक्राउ परे भनिएको छ पुण्य गौतमजीको पनि स्वास्थ्यमा सुधार भएको भन्ने एउटा सुखद खबर नै आइराखेको छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना छ सँगसँगै यो विषयलाई छोडेर
वर्तमान अवस्थामा दुईटा ठूला राजनीतिक दलहरू मिलेर बनेको दुई तिहाईको सरकार छ र यो दुई तिहाईको सरकारको नेतृत्व गरेको तीन महिना भयो ओलीजीले यो प्रधानमन्त्री सम्हाल्नु भएको आज तीन महिना पूरा भएको छ उहाँको तीन महिनाको यो समय अवधि कार्यकाललाई तपाईले कसरी हेर्नु भएको छ सरकारले कस्ता खालका कदमहरू कस्ता खालका गतिविधिहरू गरिराखेको छ यो सरकारको ओलीजीको नेतृत्वको सरकारको समीक्षा कस्तो छ तपाईहरुको हेर्नुस् ओलीजीको सरकार बनेकै दिन के निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के टिप्पणी गर्नुभयो भने यो सरकार माफिया र तस्करहरुको सरकार हो भन्नुभयो मेरो शब्द होइन त्यो म हिजो ओलीजीसँग नजिकमा थिएँ मैले आज बोल्दा गलत टिप्पणी या पूर्वाग्रही भएर टिप्पणी गर्यो भनेर भनिएला अरे ओलीजी हिजो निकै लोकप्रिय नेता हुन् नेकपा एमालेका श्रद्धेय नेता हुन् हामीले सम्मान गर्थ्यौँ ग्राफ पनि त्यही थियो हेर्नुहोस् त भारतले जब नाकाबन्दी गर्यो नेपाललाई त्यस बेलामा ओलीजी जिन्दाबाद भनेर त थुप्रै 70-80 वर्षका बुढाहरूले मुढा बालेर सडकमै खाना पकाएर चाहिँ खाएको हो नि त हामीले पनि ओलीजी जिन्दाबाद ओलीजी राष्ट्रवादी नेता हुन् भनेर भन्थ्यौँ तर अहिले त्यो ग्राफ छ त भन्दा अहिले त्यो ग्राफ छैन केही समय अगाडिदेखि उहाँको निरन्तर ओह्रालो लागेको छ र हामीले के भन्यौँ भने हामी शुभचिन्तक भएका नाताले है र 70 वर्षको इतिहास बोकेको नेकपा एमाले हेर्नुहोस् त मदन भण्डारीको पालामा त्यो पार्टी कति लोकप्रिय थियो त्यस बेलाका लोकप्रिय नेता हुन् के कमरेड ओली तर आज कमरेड ओलीलाई किन बदनाम गराइँदैछ भन्दा उहाँ एउटा घेराबन्दीमा पर्नु भएको छ बदनाम गराइएको हो उहाँलाई अब उहाँबाट आफै होइन बदनाम हुनुभयो होइन बदनाम गराइएको पनि हो र उहाँ आफै केही गलत गल्तीहरू पनि उहाँबाट भया होला ती भइराखेका छन् र त उहाँ घेराबन्दीमा पर्नु भएको छ भनेर हामीले भनिराखेका छौँ र हामीले बिल्कुल ओलीजीलाई के भन्छौँ भने उहाँ जीवनको अहिले उत्तरार्धमा हुनुहुन्छ प्रधानमन्त्री भइसक्नु भएको छ त्योभन्दा ठुलो अर्को पद बाँकी छैन र पार्टीमा पनि उहाँलाई बा भनेर त सम्मान गरिराखेको हो नि देशको बा बन्नुहोस् भनेर हामीले शुभकामना दिइराखेका थियौँ तर अहिले धरातल के भयो भन्दा अब पार्टीको बा पनि बन्न सक्नु भएन बन्नुभयो त्यो भनिराखेका छन् अहिले तथापि हामी त्यो भन्ने उसमा छैनौँ अझै उहाँलाई के छ भने सुध्रने मौका छ त्यस कारण हामी केपी ओलीजीलाई के शुभकामना दिन्छौँ भने उहाँको तिन महिनाको ग्राफ हेर्ने हो भने उहाँ पूर्णत असफल हो तर एउटा देशको नेता भएको एउटा पुरानो पार्टी भएको हैसियतले नेकपा एमाले चाहिँ जोगिनुपर्छ भनेर म आजका दिनमा पनि शुभकामना दिन्छु र उहाँको साग जोगाउनका लागि अब केपी ओली आफै सचिनुपर्छ उहाँले त्यो घेराबन्दी माफिया र तस्करहरूको घेराबन्दी चाहिँ तोड्नुपर्छ जीवनमा लानु केही पनि छैन के असल कामहरू लिएर जाने हो नाम लिएर जाने हो त्यो नाम लिनका लागि प्रेरित हुनलाई र यो जुन राजनैतिक अवसर उहाँले पाउनु भएको छ नि यो अवसरमा चाहिँ एउटा राष्ट्रिय सहमति र देशका नाममा केही गर्नका लागि म उहाँलाई शुभकामना दिन्छु त्यो चाहिँ उहाँलाई पशुपतिनाथले त्यो शक्ति प्रदान गरून् त्यो प्रेरणा प्रदान गरून् र कार्यकर्ताहरूले पनि अब केपी ओलीजीलाई गलत काममा सपोर्ट नगरून् के सच्याउनुपर्छ अब त्यस्ता नेताहरूलाई हेर्नुहोस् होइन तपाईँ अझै ओली सचिनुहुन्छ भन्नेमा आशावादी हुनुहुन्छ होइन सच्याउनुपर्छ नभए बिग्रिँदा त उहाँ पनि बिग्रनुहुन्छ देश पनि बिग्रन्छ हामीले पनि सफर गर्छौँ नि उहाँका कारणले अहिले त सम्माननीय प्रधानमन्त्री हो उहाँलाई त्यो पदबाट नफालेसम्म त उहाँलाई गलत काम गर्नलाई त हामीले रोक्नुपर्छ नि त्यो रोक्ने कामका लागि चाहिँ पार्टीका असल कार्यकर्ताहरू जस्तो निवर्तमान राष्ट्रपति विद्या भण्डारी नै हुनुहुन्छ उहाँहरू अगाडि बढेर त्यो पार्टीभित्र पनि थुप्रै राष्ट्रवादी असल युवा नेताहरू छन् नि उहाँहरूले अब केपी ओलीको नेतृत्वलाई यो गलत काम जानु गलत काम गर्नबाट चाहिँ रोक्नुपर्छ केपी ओलीजी सचिनुपर्छ तपाईँको यो लोकप्रिय मिडिया यदि उहाँले सुन्नुहुन्छ भने म आज पनि उहाँको शुभचिन्तक हुँ मलाई केपी ओलीजी बिग्रिँदा मलाई मजा लाग्दैन हेर्नुहोस् मुलुकले पनि सफर गर्छ त्यस कारण त्यस्ता नेताहरू चाहिँ सच्युन् भन्ने हाम्रो शुभकामना हो हाम्रो शुभेच्छा हो तर पछिल्लो समय सचिने भन्दा पनि सकिनेतिर नै उहाँको ध्यान केन्द्रित भयो भन्छन् मान्छेहरू यो मिनबहादुरसँग दान लिएपछि त झन् उहाँ ओह्रालो लाग्नुभयो भन्ने मान्छेहरूको तर्क छ मिनबहादुरले त्यो दान दिए किन दिए भन्छन् मान्छेहरू दान लिए ओलीले यो किन लिएको भन्छन् मान्छेहरू यो लिने दिने किन भएको होला यो दान मिनबहादुरले दिने र ओलीले लिने कुरा किन भएको हो यसको आलोचना किन भएको हो रञ्जन सर यसलाई कसरी लिनुभएको छ होइन हेर्नुहोस् यो त गलतै भएको हो नि यो आलोचना मैले तपाईँले मात्रै गरिराखेको होइन नि विद्या भण्डारीले यसको आलोचना गरिराख्नु भएको छ पोलिट ब्युरो सदस्य बिन्दा पाण्डेजीले खुल्ला रूपमा भन्नुभयो 5 लाख सङ्गठित कार्यकर्ता र 28 लाख मतदाताको अपमान हो भनेर उहाँले भनिराख्नु भएको छ र
कम्युनिस्ट धारमा हेर्नुस् है माओले के भन्नुहुन्थ्यो एउटा त्यान्द्रो पनि लिन हुन्न जनतासँग कार्यकर्तालाई दुःख दिनु हुन्न भनेर भनिन्थ्यो अब त यहाँ त कार्यकर्ता भन्दा पनि डोनेसन गर्ने कार्यकर्ताले पार्टी कब्जा गरेको हेर्नुस् त्यहाँ लाखौँ कार्यकर्ताहरू छन् नि 28 लाख मतदाता त नेकपा एमाले राम्रो गरोस् भनेर त्यो सपना बोकेर लागेका हुन् नि त तर यहाँ अब के देखियो भने अब प्रतिस्पर्धा देखियो हेर्नुस् अब मिनवारजी हेर्नुहोस् है जो एउटा जग्गा मुद्दाको विवादमा हुनुहुन्छ हामी उहाँमाथि राज्यले गरेको गलत जुन काम कारवाही थियो त्यसका विरोधमा थियौँ तर अहिले उहाँ जुन रूपमा प्रस्तुत हुनुभयो नि चन्दा दिन मिल्छ के तर मिनबहादुरजीले शिलान्यास गरेको पार्टीमा स्वाभिमानी कार्यकर्ताहरू बस्नुहुन्छ कि हुन्न भोलि अझै उहाँभन्दा पनि अझै अर्कोले त्यहाँ म हेलिकप्टर झारिदिन्छु भन्ला अरे हेलिकप्टर झार्न दिने कि नदिने त एउटा कम्युनिस्ट पार्टी जसले माफियाहरूको विरोध गर्नुपर्ने हो तर यहाँ माफियाहरू स्थापित भए र अहिले पनि हेर्नुहोस् है नेपाललाई भ्रष्टाचारको स्वर्ग भन्न थालियो के हेर्नुहोस् र यो अन्तर्राष्ट्रिय भ्रष्टाचारको जुन यो मोनिटर गर्ने संस्था छ भ्रष्टाचारका बारेमा त्यो संस्थाले चाहिँ नेपालका प्रधानमन्त्रीले भ्रष्टाचारलाई संस्थागत गरिराखेका छन् भनेर भनिराखेको छ अहिले भ्रष्टाचारीहरूको पक्ष पोषण गर्ने नेताका रूपमा केपी ओलीजी प्रस्तुत भइराख्नु भएको छ के जुन सुहाउँदो कुरो भएन त्यो पार्टीका लागि पनि त्यसकारण हामी त्यो पार्टीभित्रका असल कार्यकर्ताहरूलाई हामीले भनिराखेका छौँ नि पार्टी त जोगाउनुहोस् कमसेकम जनताको भावनालाई त सम्मान गर्नुहोस् के यसैका लागि जनआन्दोलन गरिएको थियो यसैका लागि जनयुद्ध गरिएको थियो यसैका लागि लोकतन्त्र ल्याइएको थियो लोकतन्त्र जनताका लागि होइन रोजगारी पाउँ भन्नेहरू चाहिँ गोलीले उडाइदिने र त्यो प्रतिवेदन सार्वजनिक पनि गर्न नसक्ने सरकारले अनि हामी जनताका नाममा राजनीति गर्दैछौँ भनेर भन्दा हामीलाई लाज लाग्नुपर्ने होइन र त्यस कारण यो अहिले के छ भन्दाखेरि अहिले जनता विद्रोहमा ओर्लिने तयारी गरिराखेका छन् र त्यो विद्रोहको नेतृत्व जो कोहीले गर्न सक्छ अब त्यस कारण हामीले अहिले भनिराखेका छौँ नि कता कता दुर्गा प्रसाईको अभियानलाई पनि बदनाम गराउने दुर्गा प्रसाईलाई पनि केही केहीमा फसाउने प्रयत्नहरू सत्तासीनहरूबाट हुनसक्छ त्यसमा हामी बिल्कुल सचेत भएर र परिवर्तन अब नजिकै छ हामीले त्यो देखिराखेका छौँ किन भन्दा यो गलत कामहरूबाट अब प्रचण्डले खबरदारी गर्ने हो कि विद्या भण्डारीले खबरदारी गर्ने हो कि नेपाली काङ्ग्रेसभित्रका दोस्रो तहका नेताहरूले खबरदारी गर्ने हो कि किन भन्दा प्रधानमन्त्रीकै हैसियतमा हेर्नुहोस् है उहाँले सहयोग पार्टी अध्यक्षका रूपमा मात्रै लिइराख्नु भएको छैन प्रधानमन्त्रीकै हैसियतमा उहाँले व्यवसायलाई लिएर जानुभएको छ होला उहाँ कार्यकर्ता होला सङ्गठित सदस्य होला नेकपा एमालेको तर उहाँ के छ भन्दाखेरि दुनियाँले चिनेका रूपमा हेर्दा उहाँ एउटा जग्गा विवादमा परेको एउटा व्यापारी विशुद्ध व्यापारी र मिनबहादुरजीले गरेको सहयोगलाई कार्यकर्ताको सहयोग हो भनेर परिभाषित गर्नु चाहिँ त्यो गलत आङ्कलन हुन्छ मैले देखेको छु त्यो पार्टीले अहिले पार्टीकारले भन्ने उसमा यसरी जुन अराजकपूर्ण शैलीमा विरोधहरू भइराखेका छन् यसलाई हामी मतलब गर्दैनौँ भनेर टिप्पणी गरिराखेका छन् त्यो टिप्पणी चाहिँ पार्टीगत रूपमा आउनु हुन्न थियो त्यो चाहिँ नेकपा एमालेका निम्ति पनि दुर्भाग्यपूर्ण हुनसक्छ यो ओलीले गरेको यो निर्णय अर्थात् एमाले गरेको भनौँ ओलीले भन्दा पनि समग्र एमाले गरेको जुन यो दान लिने निर्णय छ यो निर्णयको विरोध गरेको छ सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले यसमा कडा प्रतिक्रिया दिएको हामीले देख्यौँ ओलीले माफी माग्नुपर्छ ओलीले फिर्ता गर्नुपर्छ ओलीले यो नचाहिँदो गरे भनेको हामी सुनिराखेका छौँ विभिन्न भाषामा यो प्रतिक्रियाहरू आइराखेका छन् यो सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले यो विषयमा प्रतिक्रिया दिनुको कुनै अर्थ छ हेर्नुहोस् नेपाली अर्थ छ कि छैन होइन अर्थ राख्छ नि नेपाली काङ्ग्रेस साँच्चै इमान्दार भएर यो कामको विरोध गरे हो त नेपाली काङ्ग्रेस साँच्चै त्यो गलत भयो भन्ने पक्षमा छ त भन्नुभन्दा नेपाली काङ्ग्रेसले चाहँदा त प्रधानमन्त्रीलाई खबरदारी गर्न सक्छ नि त नाटक गर्ने अनि आफू पनि माफिया कर्णको बाटोमा अगाडि बढ्ने अहिले जुन देशमा निर्णयहरू भइराखेका थिए 3 महिनाको विश्लेषण गर्दा अहिलेको ओली सरकार असफल सरकार हो भनेर दुनियाँले विश्लेषण गरिराखेको छ हामीले पनि तथ्यगत आधारमा हेर्दा सरकार माफियाकरण र भ्रष्टीकरणको बाटोमा अगाडि बढिराखेको छ त्यसकारण त हामीले सच्चिनुहोस् त्यो भाषबाट जोगिनुहोस् नेपाली काङ्ग्रेस किन निरीय भएर लतारिएको हो त तपाईँको विचारमा यही नेपाली काङ्ग्रेसको निरीयता किन भइराखेको छ नेपाली काङ्ग्रेसले देश बोक्छ नेपाली काङ्ग्रेसले जनता बोक्छ नेपाली काङ्ग्रेसले साँच्चै लोकतन्त्र बोक्छ त भन्दा नेपाली काङ्ग्रेस हेर्नुहोस् है
अहिले एउटा नागरिकको हत्या भएको छ त्यो प्रतिवेदन सार्वजनिक गर्न सकिराखेको छैन अहिले त नेपाली कांग्रेसको कब्जामा छ नि गृह मन्त्रालय त गृह मन्त्रीले हिजोको प्रतिवेदन किन सार्वजनिक गर्न सकिराख्नु भएको छैन अनि नेपाली कांग्रेस कसरी जनताको पक्षमा छ भन्दा नेपाली कांग्रेस फेरि पनि ओलीसँग बार्गेन गर्दैछ फेरि पनि व्यापारीहरूसँग बार्गेन गर्दैछ र फेरि पनि यस्तै किसिमका सहयोगहरू पाए भने नेपाली कांग्रेस पनि अर्को पार्टी बनाउने तयारीमा छ भनेर विश्लेषण गर्दाखेरि त्यो अतिशयोक्तिपूर्ण नहोला जस्तो हामीलाई लाग्छ यदि होइन भने नेपाली कांग्रेसले यो निर्णयलाई रोक्न सक्छ नेपाली कांग्रेसले सरकारलाई इमानदार बनाउन सक्छ के तर त्यो बाटोमा नेपाली कांग्रेस किन लागिराखेको छैन किन गगन थापा र विश्वप्रकाश शर्माहरू शंकर भण्डारीजीहरू किन चुप हुनुहुन्छ त्यो ममताले के गरिराखेको छ भन्दाखेरि नेपाली कांग्रेस पनि लोकतन्त्रप्रति इमानदार छैन लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति इमानदार छैन देशप्रति इमानदार छैन जनताप्रति इमानदार छैन भन्ने सन्देश अहिले गइराखेको छ अहिलेको सरकारले गरेको कामको जिम्मा त नेपाली कांग्रेसले पनि लिनुपर्छ नि पर्दैन र अनि सरकार चाहिँ असफल नेपाली कांग्रेसले सफल हुन्छ र त्यसकारण हामी नेपाली कांग्रेस र नेकपा एमाले जुन पार्टी हो 70-80 वर्षको इतिहास बोकेको पार्टी हो प्रजातन्त्रको रक्षक पार्टी हो भनेर जुन त्यहाँभित्रका इमान्दार कार्यकर्ताहरूले भनिराखेका छन् नि हामी उहाँहरूलाई सलाम गर्छौँ तर मूल मुद्दामा केन्द्रित हुने कि नहुने वर्षालाई रोक्ने काममा उहाँहरू अगाडि बढ्ने कि नबढ्ने आवाज बुलन्द गर्ने कि नगर्ने र सरकारले गरेका गलत कामहरूलाई गलत भन्ने कि नभन्ने के यो मूल प्रश्न हो हस् खनालजी समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार